संसदबाट पारित भएको नागरिकता विधेयक अहिले चर्चामा छ। नागरिकताका लागि महिला पुरुषको अधिकार समान नभएको एक थरीको आरोप छ भने अर्को थरीको विदेशबाट विवाह गरी आउनेलाई नागरिकता दिने प्रावधान राष्ट्रघाती भएको भन्ने आरोप छ। तर नागरिकता विधेयक पारित भएसँगै नागरिकताबाट वञ्चित लाखौं नागरिकमा भने खुशियाली छाएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज च्याट टुडे। समाजवादी गठबन्धनको तयारी तीव्र देखिन्छ। एमाले बाहेकका अन्य कम्युनिस्ट घटक र कम्युनिस्ट छोडेर समाजवादीको नाममा एकत्रित भएका दलहरू अहिले समाजवादी गठबन्धनको तयारीमा छन्। ती दलका शीर्ष नेतृत्वको कुरा पत्याउने हो भने त चाँडै नै यस्तो गठबन्धन बन्नेछ। अनि समाजवादको नाममा दलहरू फेरि एकीकृत हुने तयारीसम्म देखिन्छ। समाजवादी केन्द्र बनाउन तत्पर वर्तमान सत्ता गठबन्धनमा रहेका दलका कतिपय नेता यतिसम्म उत्साहित छन् कि नेपाली कांग्रेससँग गठबन्धन नै आवश्यक नभएको बताउन थालेका छन्। प्रत्यक्षतर्फ पुरै 165 सिटमा समाजवादी केन्द्रले जिम्मेवारी लिने बताउन थालेका छन्। 2074 सालको निर्वाचनमा एकढिक्का भएको नेपाल कम्युनिस्ट पार्टी अहिले फरक फरक हाँगामा विभाजित छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा विभाजनपछि कम्युनिस्ट पार्टीको शक्ति क्षयीकरण भएको छ। तत्कालीन नेकपाका केही शीर्ष नेताहरू अहिले फरक फरक बाटोमा लागेका छन्। मुलुकका दुई प्रमुख कम्युनिस्ट घटक बीचको एकताकै कारण तत्कालीन नेकपा पार्टीले 3 वर्ष सत्ताको बागडोर सम्हाल्ने अवसर पायो। मुलुकमा पहिलो पटक कम्युनिस्ट पार्टीको बहुमतको सरकार निर्माण भयो। तर नेताहरूमा व्यक्तिवादी सोच हावी हुँदा नेपालको राजनैतिक इतिहासमा दुर्लभ घटनाबाट जन्मेको नेपाल कम्युनिस्ट पार्टी ध्वस्त हुन पुग्यो। स्थिर सरकारको आशमा नेकपालाई मतदान गरेका जनताको सपनामाथि कुठाराघात हुन पुग्यो। बहुमत पाएको कम्युनिस्ट सरकार ढलेर प्रत्यक्षमा 23 सिट मात्र जितेर दोस्रो स्थानमा खुम्सिएको नेपाली कांग्रेस सत्ता सञ्चालन गर्ने हैसियतमा पुग्यो। आफ्नै आत्मघाती निर्णयका कारण सत्ताबाट हात झिक्नु परेको तथा कम्युनिस्ट आन्दोलन विभाजनको बाटोमा लागेको बोध फेरि कम्युनिस्ट नेताहरूलाई हुन थालेको छ। आगामी संघ र प्रदेशको निर्वाचन अघि नै फेरि एकताका लागि कम्युनिस्ट नेताहरू जुरमुराउन थालेका छन्। फेरि सशक्त कम्युनिस्ट समाजवादी केन्द्र बनाउने उनीहरूको लक्ष्य छ। तर देशकै ठूलो कम्युनिस्ट पार्टी फुटाएर समाजवादी केन्द्र निर्माण गर्ने कुराको औचित्य नभएको केहीको तर्क छ। अब यो समाजवादी केन्द्र निर्माण गर्ने सन्दर्भमा चाहिँ जति जो लाग्नु भएको छ अहिले उहाँहरू हिजो सबभन्दा ठूलो कम्युनिस्ट पार्टीबाट फुटेर आएको शक्तिहरू हो। हिजो सबभन्दा ठूलो कम्युनिस्ट पार्टीबाट फुटेर आएको शक्तिले अहिले तपाईको समाजवादी केन्द्र बनाउँछु भनेर भन्नु भनेको चाहिँ त्यो जनताको आँखामा छारो हाल्नु भन्दा केही पनि होइन। यो कुनै तपाईको चाहिँ बन्न सक्ला, तपाईको सानोतिनो चाहिँ फोरम एउटा बन्ला, तर त्यो फोरमले चाहिँ तपाईको कुनै तपाईको राष्ट्रको चाहिँ तपाईको हितमा, कुनै राष्ट्रको तपाईको चाहिँ पोलिटिक्समा कुनै असर गर्दैन। अब त्यो नबन्ला भन्न म सक्दिनँ, किनभने साथीहरूले एक्सर्साइज गरिरहनु भएको छ, बन्न सक्छ। तर त्यो बन्ने चाहिँ सम्भावना चाहिँ छ। तर बनेर चाहिँ तपाईको यो मुलुकको लागि चाहिँ के गर्छ, मुलुकको लागि उसले के दिने, मुलुकको लागि चाहिँ उसको फाइदा के हो भन्ने चिज चाहिँ तपाईको कुनै निर्दिष्ट लक्ष्य पनि छैन, कुनै उद्देश्य पनि छैन, कुनै प्रकारको उहाँहरूको चाहिँ एउटा तपाईको चाहिँ अब रोड म्याप पनि छैन। मात्र के भन्दाखेरि यहाँ चाहिँ अरू कुनै ठुला राजनीतिक शक्तिहरूलाई च्यालेन्ज गर्नको लागि र बार्गेनिङ गर्नको लागि चाहिँ समाजवादी केन्द्र निर्माणको चाहिँ यो चाहिँ घण्टी बजाइएको हो। यो घण्टीले कुनै अर्थ छैन। सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी सरकारमा नरहेको तर भावनात्मक रूपमा निकट रहेको वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान सहितको वामपन्थी मोर्चा बनाउने बारेको सघन छलफलमा नेताहरू रहेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत सचिवालय सदस्य 2 पटक छलफलमा जुटेका छन्। वामपन्थी पार्टीहरूलाई समेटेर एउटै कम्युनिस्ट पार्टी बनाउने र अहिले तत्काल त्यो सम्भव नभए वामपन्थी मोर्चा बनाएर निर्वाचनमा सहभागी हुने गरी उनीहरूको छलफल केन्द्रित छ। पार्टीको रूपमा त्यो बन्न सक्ने म सम्भावना देख्दिनँ। त्यसमा धेरै जटिलताहरू छन् हैन। तर त्यो एउटा चुनावी गठबन्धन भने हुन सक्छ। चुनावी गठबन्धन के अर्थमा हुन सक्छ भने एकातिर नेपाली कांग्रेस एउटा ठुलो पार्टी छ र अर्कोतिर चाहिँ नेकपा एमाले अर्को ठुलो पार्टी छ।
यी दुई दलहरूले अरू दलहरूको लागि पर्याप्त या सम्मानजनक गठबन्धन नगरेको अवस्थामा अन्य दलहरूले मिलेर चाहिँ समाजवादी केन्द्रको नाममा चाहिँ तेस्रो चुनावी मोर्चा चाहिँ गठन गर्न सक्ने सम्भावना मैले देख्छु। जसपाबाट बाहिरिएर नयाँ पार्टी बनाउने कि पुरानो पार्टीमा मर्ज हुने भन्ने दोधारमा रहेका डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डले निरन्तर भेटेर मन्त्रणा गरिरहेका छन्। प्रचण्डले भट्टराईलाई माओवादी केन्द्रमै फर्कन गरेको आग्रह सौहार्दपूर्ण रूपमा भट्टराईले इन्कार गरेका छन्। पहिलो प्रयास नेकपा बिउताउने। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको बहुमत सचिवालय सदस्यहरू वामपन्थी एकताका लागि भनेर दुई पटक छलफलमा जुटेका छन्। असार 9 गते र साउन 3 गते उनीहरूले छलफल गरेका थिए। ती छलफलमा नेकपा एकता संयोजन समिति बनाउने बारेमा प्रारम्भिक कुराकानी भएको छ। तत्कालीन नेकपाका 9 जना सचिवालय सदस्य मध्ये 4 जना अहिलेको एमालेमा छन् भने 5 जना पुनः वामपन्थी एकताको प्रयासमा छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेता झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम वामपन्थी एकताको प्रयासमा छन्। उनीहरू बाहेक तत्कालीन नेकपाको सचिवालयमा रहेका केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल एमालेमा छन्। 2077 को फागुन 23 मा सर्वोच्च अदालतले नेकपा ऋषि कट्टेलको नाममा दर्ता भइसकेको भन्दै एमाले र माओवादी मिलेर बनेको नेकपालाई मान्यता दिन नसकिने फैसला सुनाएको थियो। एउटै चुनाव चिन्हबारे छलफल। समाजवादी केन्द्रको रूपमा पार्टी वा मोर्चा बनाउने बारे आसन्न संसदीय निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने बारे पनि प्रारम्भिक छलफल गरेका छन्। चुनाव अघि नै एउटै पार्टी बनाउन सकेको खण्डमा चुनावमा स्वतः एउटै चुनाव चिन्ह हुने नै भयो। यदि पार्टी बनाउन सम्भव नभएर वामपन्थी पार्टीहरूको मोर्चा मात्रै बनेको अवस्थामा मोर्चाले एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने बारे नेताहरूबीच छलफल भइरहेको छ। तर प्रत्यक्ष निर्वाचनका लागि एउटै चुनाव चिन्ह सहज भए पनि समानुपातिक निर्वाचनको लागि भने अप्ठ्यारो हुने देखिन्छ। कानुनमा त्यो सम्भावना छ कि धेरैवटा दलहरूले मिलेर पनि एउटा मोर्चा बनाउन र एउटै चुनाव चिन्ह लिन चाहिँ सक्छन्। तर त्यसो गर्दाखेरि जटिलता पनि छ हैन। प्रत्यक्ष निर्वाचनमा त त्यो गर्न सकिन्छ, तर समानुपातिकका लागि फेरि भिन्न भिन्नै सूची बुझाउनु पर्ने हुन्छ। यो जटिलताले गर्दाखेरि सायद पार्टीहरूले त्यो नगर्लान्। यदि एउटै चिन्ह लिने हो भने चाहिँ प्रत्यक्ष उम्मेदवारहरू पनि एउटै हुनुपर्ने हुन्छ र सूचीहरू पनि साझा बुझाउनु पर्ने हुन्छ। समानुपातिक निर्वाचनको सूची पनि वामपन्थी एकताको पक्षमा नआए आगामी संसदीय निर्वाचनमा एमालेलाई थप कमजोर बनाउने उनीहरूको तयारी छ। वामपन्थी पार्टीहरूले मोर्चा बनाएर कांग्रेससँग बढीभन्दा बढी सिटको दाबी गर्ने रणनीति बनाइरहेका छन्। त्यसैका लागि एउटै चुनाव चिन्हको अवधारणामा छलफल भइरहेको छ। समाजवादी केन्द्र निर्माणका लागि नेताहरूले गरेको दौडधुप कति सार्थक हुन्छ त्यो भने हेर्न बाँकी छ। रूस युक्रेन युद्धको असर विश्वभरि परेको छ। विश्वको आर्थिक अवस्थामा युद्धले नकारात्मक प्रभाव छोडेको छ। यो सँगै युद्धको नाममा विश्व नै ध्रुवीकरण समेत भएको छ। युद्ध छेडेकोमा रुसको विरोध गर्ने र रुसको समर्थन गर्नेहरू दुई ध्रुवमा बाँडिएका छन्। नेपालमा छिमेकी देश भारत र चीन समेतले रुसको विरोधमा युक्रेनको समर्थन गरेका छैनन्। तर अमेरिका लगायतका पश्चिमा मुलुकहरूको लगातार दबाव छ रुस विरुद्ध उभिने। यस्तो अवस्थामा नेपालको भूमिकाको भने नेपाल भित्रै आलोचना हुन थालेको छ। असंलग्न परराष्ट्र नीति लिँदै आएको नेपाल रुस युक्रेनको युद्धको पछाडिको राजनीति नबुझी पश्चिमा दबावमा युक्रेनको पक्षमा उभिँदै आएको छ। यति बेला युक्रेन निकै सङ्कटबाट गुज्रिरहेको छ। 5 महिना यता लगातार युक्रेनमा सङ्कट जारी छ। एकातिर युक्रेन सङ्कटसँग विश्व एक ध्रुवमा उभिरहँदा रुस अर्को ध्रुवमा उभिएको छ। नेटो सदस्यतालाई लिएर असन्तुष्ट रुसले युक्रेनमा आक्रमण गर्नु हप्तौं अघि नै कुनै पनि समय युक्रेनमाथि आक्रमण गर्न सक्ने चेतावनी अमेरिकी सरकारले दिएको थियो। प्रतिक्रियामा राष्ट्रपति भ्लादिमिर पुटिनले भने रुसको युक्रेनमाथि आक्रमण गर्ने कुनै योजना नभएको तर अमेरिकी सरकारले अफवाह
फैलाएर त्रासको वातावरण सिर्जना गर्न खोजेको आरोप लगाएका थिए। अमेरिकी चेतावनीको केही सातामै 24 फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि आक्रमण सुरु गर्यो। युक्रेनी नागरिकले पश्चिमा राष्ट्रहरूको सहयोगमा अहिलेसम्म रुसलाई विजयी हुनबाट रोक्न सकेका छन्। अर्कातर्फ युक्रेनीलाई भने यो युद्ध अपेक्षा गरे भन्दा लामो र महँगो साबित भएको छ। युक्रेनलाई मात्र होइन, युरोपका कुनै पनि थप मुलुकमा नेटो विस्तार गर्न नहुने लगायत शर्त राखेको रुसको चाहनालाई पश्चिमा राष्ट्रले अव्यावहारिक र असम्भव भनेका छन्। आफ्ना शर्त पूरा नभई युद्ध रोकेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायमा क्रिमिनलको शक्तिको प्रतिष्ठा र क्षेत्रीय प्रभाव जोखिममा पर्ने चिन्ता पुटिनलाई छ। यस्तो अवस्थामा अझै कति दिन युद्ध जारी रहन्छ भन्न सकिने अवस्था छैन। यस्तै नेपाल सरकारलाई सबै खाले नीति बनाउन सुझाव दिन खोलिएको नीति प्रतिष्ठानको प्रतिवेदनले युक्रेन सङ्कटलाई लिएर सार्क राष्ट्रबीच समान धारणा बनाउनु पर्ने अव्यावहारिक र अस्वाभाविक सुझाव दिएको छ। सार्क आफैमा निष्क्रिय सङ्गठन बनेको छ। यस क्षेत्रमा प्रभुत्व कायम राख्ने देश भारतको मोदी सरकारले यसलाई सकेको निकममा बनाउन मेहनत गरेको छ, जसले अरू राष्ट्रहरू पनि सार्कप्रति त्यति उत्साही र आशावादी छैनन्। समान धारणा बनाउन राष्ट्रहरूले आफ्नो अडानमा सम्झौता गर्नुपर्ने हुन्छ। ठुला र महत्त्वपूर्ण राष्ट्रले कमजोर राष्ट्रका निम्ति आफ्नो स्वार्थमा सम्झौता गर्दैनन्, तसर्थ समान धारणा बनाउन साना राष्ट्रहरूले आफ्नो अडानमा सम्झौता गर्नुपर्छ। युक्रेन सङ्कटबाट गुज्रिरहेका बेला नेपालको भूमिका कस्तो भइरहेको छ भन्ने अहिले आम चासोको विषय बनेको छ। युक्रेन सङ्कटलाई लिएर नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा युक्रेनको पक्षमा मतदान गर्दै आएको छ। धेरैले नेपालको यो कदम असंलग्न परराष्ट्र नीति विपरीत रहेको भन्दै टिप्पणी समेत गरेका छन्। असंलग्नताको नीतिले अन्तर्राष्ट्रिय राजनीतिमा राज्य निष्क्रिय वा तटस्थ रहनुपर्छ भन्ने बुझाउँदैन। असंलग्न अभियानका प्रमुख संस्थापक मध्ये एक भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल स्वयंले कुनै एक राष्ट्रले अर्को राष्ट्रमाथि आक्रमण गरेको अवस्थामा भारत तटस्थ रहन नहुने बताएका थिए। वास्तवमा असंलग्न रणनीति मार्फत राष्ट्रहरू आफूलाई शीत युद्धकालीन गठबन्धनको सीमामा सीमित हुन दिनुको सट्टा आफ्नै स्वार्थ र मूल्य मान्यता अनुसार अघि बढ्नका लागि ठाउँ बनाउन चाहन्थे। युक्रेन सङ्कटमा नेपालको अडान साना राष्ट्रहरूको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका विषयमा नेपालले राख्दै आएको मूल्य मान्यताको पक्षमा छ। बडा दुःखदायी छ कि युक्रेनमाथि हमला भएको छ रुसबाट र युक्रेन चाहिँ एउटा नन एलाइन मुभमेन्टको सदस्य राष्ट्र हो। त्यो मानेमा नेपालले सुरुमा चाहिँ युक्रेनको पक्षमा आफ्नो मत जाहेर गर्यो, तर विश्वको बदलिँदो परिस्थिति जटिल छ र हाम्रो तपाईँले भने जस्तो नेपालको भू राजनीतिक अवस्था एकदम संवेदनशील र हामी चाहिँ निकै ठुल्ठुला राष्ट्रहरूको एउटा शक्ति केन्द्रको रूप जस्तोमा चाहिँ आइरहेको छ नेपाल अहिले। एकातिर भारत र चीन हाम्रो छिमेकमा छन् भने अर्कोतिर अमेरिकाको प्रभाव र अमेरिकाको कन्ट्याक्ट पनि नेपालमा बढ्दो छ र रुसलाई हेर्ने हो भने रुस चाहिँ एउटा भिटो पावर भएको चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। रुसले युक्रेनमाथि गरेको हमला निकै दुःखदायी भएको परराष्ट्रविद राजेश्वर आचार्य बताउँछन्। नेपालले सुरुमा युक्रेनका लागि सहमति जनाएको थियो, तर विश्वको परिस्थिति जटिल अवस्थामा रहेका बेला भूराजनैतिक अवस्था संवेदनशील रहेको नेपालले भने क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा कदममा कदम मिलाएर हिँड्नुपर्ने जानकारहरूको बुझाइ छ। अब नेपाल जस्तो एउटा भूराजनैतिक संवेदनशील क्षेत्रमा बसेको मुलुकले आफ्ना छरछिमेकहरूले र विश्व समुदायले कस्तो किसिमको नीति अख्तियार गरेको छ, हावा कतातिर बगेको छ, त्यसलाई पनि पर्छ। त्यसको माने हामी असंलग्नताबाट विचलित हुने होइन, असंलग्नतामा हामी अडिग रहनुपर्छ। तर बदलिँदो परिस्थितिसँग कदममा कदम मिलाएर हिँड्न सक्ने अवस्थामा नेपाल पनि रहनुपर्छ र जति पनि ठुला मुलुकहरू छन्, विश्वका शक्तिशाली मुलुकहरू छन्, तिनीहरूसँग चाहिँ सहकार्य योभन्दा अगाडि पनि रहिआएको छ र रुसले नेपालको आर्थिक विकासको क्षेत्रमा
महत्त्वपूर्ण योगदान पुर्याएको छ। यता यदि साना राष्ट्रहरूलाई उनीहरूका शक्तिशाली छिमेकीको निहित स्वार्थका लागि आफ्नै राष्ट्रिय हितलाई अधीनमा राख्न दबाब दिन्छ वा हस्तक्षेप गरिन्छ भने त्यो साना राष्ट्रले लामो मेहनतपछि हासिल गरेका स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता र पहिचानको उपहास हुनेछ। रुस युक्रेन युद्धको 5 महिनापछि नेपाल सरकारको विशेषज्ञ समूह नीति अनुसन्धान प्रतिष्ठानले रुस युक्रेन सङ्कट 2022 नामक एक प्रतिवेदन सार्वजनिक गर्यो। नेपालको परराष्ट्र नीतिसँग प्रत्यक्ष सरोकार राख्ने यस प्रतिवेदनले युक्रेन सङ्कट चलिरहँदा नेपाली कूटनीति सम्बन्धी 4वटा प्रमुख चिन्ता प्रकट गरेको छ। संसदमा विपक्षी दलले पनि रुस युक्रेन युद्धका सम्बन्धमा नेपालको भूमिकाको आलोचना गरेका छन्। चीन अथवा भारत जस्ता मुलुकहरूले किन साथ दिएनन्? हामीले किन दियौँ? उनीहरूले किन दिनु नपर्ने? उनीहरू त झन् ठुला मुलुकहरू हुन्, उनीहरूले झन् दिनु पर्थ्यो नि। हामी जस्तो मुलुक जसले त्यहाँ गर्नुको कुनै भूमिका हुँदैन, त्यसले हामीलाई विश्वको महाशक्ति राष्ट्रहरूको लडाइँमा फसाउँछ, भूराजनीतिक लडाइँमा फसाउँछ। त्यस्तो बेलामा त्यो एजेन्डामा हामीले साथ दिनु परेको कारणले, शेरबहादुर देउवाको परराष्ट्र नीतिको अयोग्यताको कारणले आज पेट्रोलियम पदार्थमा अचाक्ली मूल्य वृद्धि हामीले सहँदैछौँ। नम्बर 1। नम्बर 2, यहाँले अघि भन्नुभयो राजनीतिक दलहरूको बिचको सम्बन्ध। यसमा के हुन्छ भने, हुन त दुई हातले ताली बज्छ, तर दाहिने हातै पहिला चलाइन्छ नि। दाहिने हात भने सत्ता पक्ष हो। असंलग्न नीतिलाई तटस्थका रूपमा हेर्दै प्रतिवेदनको नेपालले एकीकरण कालदेखि नै असंलग्नतामा आधारित विदेश नीति सञ्चालन गर्दै आएको तर्क गलत हो। बेलायतसँग भएको सुगौली सन्धि पूर्व नेपाल विस्तारवादी शक्ति थियो। सायद यसैलाई इङ्कित गर्दै हालसालै नेपाल भ्रमणमा आएका अमेरिकी सैनिक जनरल चार्ल्स फिनले नेपाली सेनालाई पुरानो सैन्य बल र नेपाललाई भूमि शक्तिका रूपमा उद्धृत गरेको हुनुपर्छ। सुगौली सन्धिपछि नेपालले अलगतावादी परराष्ट्र नीति अवलम्बन गरेको हो। बेलायत सरकारको अनुरोधमा नेपालले भारतमा स्वतन्त्रता आन्दोलन दबाउन र बेलायतको अन्य युद्ध लड्न सेना पठाएको इतिहास छ। अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययनको यथार्थवादी चिन्तनबाट रुस युक्रेन सङ्कटलाई हेरेको प्रतिवेदनले नेपालको अडानलाई भने काल्पनिक विचारबाट हेरेर छिमेकी राष्ट्र र सार्क राष्ट्रहरूसँग एकरूपता नभएकामा चिन्ता जाहेर गरेको छ। राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिने यथार्थवादी चिन्तनबाट हेर्दा नेपालका छिमेकी राष्ट्र लगायत अन्य दक्षिण एसियाली राष्ट्रले आफ्नो स्वार्थ अनुकूल नै रुस युक्रेन सङ्कटमा आफ्नो मत जाहेर गरेका छन्। आफ्नो बढ्दो क्षमतालाई लिएर पश्चिमी देश कठोर रूपमा प्रस्तुत भएको अवस्थामा चीन रुससँगको सम्बन्ध चिस्याउनै चाहँदैन। अर्कोतर्फ भारतले आफ्नो परराष्ट्र नीतिमा रणनीतिक स्वायत्तताको नीति अपनाउँदै आएको छ। भारतीय रक्षा क्षेत्र अझै पनि रुसप्रति निर्भर छ। एक अनुमान अनुसार अझै पनि भारतको करिब 2/3 सैन्य उपकरण रुसबाट आउँछ। भारत रुस सम्बन्ध बिग्रँदा र रुस चीनसँगको सम्बन्ध मजबुत हुँदा त्यसले भारतलाई रणनीतिक रूपमा क्षति पुर्याउँछ। चीन र भारत दुवैमा बढ्दो ऊर्जाको मागले पनि उनीहरूलाई रुससँग राम्रो सम्बन्ध राख्न उत्प्रेरित गरेको छ। छिमेकी राष्ट्र भारत र चीनकै पंक्तिमा नेपालले मतदान नगरेका कारण नेपालको यी दुई राष्ट्रहरूसँगको सम्बन्धमा नकारात्मक असर पर्न सक्ने तर्क मनगणन्ते हो। युक्रेन सङ्कटमा नेपालको अडानले दूरसम्म न प्रत्यक्ष न त अप्रत्यक्ष नै चीन र भारतको राष्ट्रिय स्वार्थलाई नै ठेस पुर्याएको छ। हाम्रो छिमेकका राष्ट्रहरूको धारणा, उनीहरूको अभिव्यक्ति भनौँ अथवा उनीहरूको रुझान कतापट्टि छ, त्यो चाहिँ कन्सल्टेसन भन्छन् नि। अब रिजनल कन्सल्टेसन हुन्छ, इन्टरनेसनल कन्सल्टेसन हुन्छ। हाम्रा नियोगहरूलाई, हाम्रा एमएसीहरूलाई परिचालन गरेर त्यसबाट चाहिँ कस्तो ओपिनियन, एक दिन ढिलो भएर केही पनि हुँदैन होइन। तर चाहिँ हामीले बुझेर हाम्रा छिमेकका राष्ट्रहरूसँग चाहिँ त्यसको विपरीत हुने किसिमको कतिपय मानेमा चाहिँ हामी तिनीहरूभन्दा पनि बेग्लै रहनुपर्छ। तर अब यहाँ चाहिँ तीनवटा राष्ट्रहरूको विषय हुँदाखेरि अलिकति हतारो चाहिँ भयो। तर कन्सल्टेसन र हाम्रा नियोगहरूलाई पनि कन्फिडेन्समा लिएर र होमवर्क पनि अलिकति गरेर यहाँ चाहिँ सरकारवाला जति पनि प्रबुद्ध वर्गहरू छ फरेन पोलिसीमा ध्यान राख्ने, उनीहरूसँगको राय कन्सल्टेसनबाट निर्णय गरेको भए अलिक परिपक्व हुन्थ्यो भन्ने मलाई लाग्छ। फेरि अर्कोतर्फ नेपाली राजनीतिलाई नै तरङ्गित गर्ने एमसिसीको विषय, नेपाल चिनिया बेल्ट एन्ड रोड परियोजनाको उपयोगिता जस्ता महत्त्वपूर्ण मुद्दामा सरकारी विशेषज्ञ समूहले अनुसन्धान गर्न चुकेको छ।
तर नेपाली राजनीतिमा खासै फरक नपारेको युक्रेन सङ्कटमा 5 महिना मेहनत गरी प्रतिवेदन बनाएर सरकारी थिङ्क ट्याङ्कले पक्षधरता देखाएको छ, जो हाम्रा अनुसन्धानहरूको दुर्भाग्य हो। सडकमा लामो जाम र ट्राफिक चोकहरूमा लामो कुराई काठमाडौँका जनतालाई कुनै आश्चर्यमा पर्ने विषय रहेन। हरेक चोकमा उभिएका ट्राफिकको तजबिजमा सवारी चलाउनु पर्दा कहिलेकाहीँ चोकको एक तर्फको सवारी लगातार चलिरहने र अर्को तर्फका सवारी लामो समय पर्खिरहनु पर्ने अवस्था भइरहन्छ। यस्तै नहोस् भन्नका लागि सडकमा ट्राफिक लाइटको व्यवस्था गरिएको हुन्छ। काठमाडौँका सडक चोकमा पनि ट्राफिक लाइट त देखिन्छन्, तर तिनले काम भने गर्दैनन्। धेरै ठाउँमा त यस्ता ट्राफिक लाइटलाई राखिएको लामो समय पनि प्रयोगमा आएका छैनन्। प्रयोगमा आएका ठाउँमा पनि धेरै बन्द नै रहन्छन् अनि ट्राफिक प्रहरीको इसाराको भर। देशको संघीय राजधानी काठमाडौँ उपत्यका प्राकृतिक रूपमा जति सुन्दर अनि विकसित छ, त्यति नै ससानो कुराले काठमाडौँलाई कुरूप बनाइरहेको छ, जसमध्ये एक हो ट्राफिक व्यवस्थापनको समस्या। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन बढ्दै गएको जनसङ्ख्या, सवारीको चाप, सीमित सडक, सवारी नियम उल्लङ्घन जस्ता प्रवृत्तिले यहाँको ट्राफिक व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको छ। यहाँका मुख्य सडकमै घण्टौसम्म पनि ट्राफिक जाम हुँदा आम सर्वसाधारणदेखि सवारी चालकले निकै दुःख भोग्ने गरेका छन्। सबैभन्दा बढी भिडभाड हुने बस पार्क, कोटेश्वर, बानेश्वर, जडीबुटी लगायतका क्षेत्रमा ट्राफिकको फितलो व्यवस्थापनका कारण आम सर्वसाधारणहरू निकै आजित बनेका छन्। 3वटा जिल्लाको मुख्य जंक्सनका रूपमा रहेको कोटेश्वर चोकमा न त ट्राफिक लाइटको उचित व्यवस्थापन छ, न त आकाशे पुल, न त अन्डरपासको व्यवस्था। यति महत्वपूर्ण र संवेदनशील ठाउँमा 1-2 जना ट्राफिक प्रहरी सडकमा खटिएर व्यवस्थापन गर्न खोजे पनि पैदल यात्रुहरूले सबैभन्दा बढी दुःख भोग्दै आएका छन्। हुन त त्यहाँ ट्राफिक लाइटको व्यवस्था गरिएको छ, तर त्यो त नामको मात्रै ट्राफिक लाइट बनेको छ। उपत्यका भित्र लाखौं रकम खर्च गरेर बनाइएको ट्राफिक लाइटहरू बिग्रिएर सञ्चालनमा नआउँदा फलामी डण्डाको रूपमा मात्रै सीमित बनेका छन्, जसका कारण लामो समयसम्म ट्राफिक जाम हुँदा सवारी चालकदेखि सर्वसाधारण पैदल यात्रुले ओहोर दोहोर गर्न शास्ति खेपिरहनु परेको छ। यो काठमाडौँमा अहिले बाटो काट्न धेरै अप्ठ्यारो छ, किनभने अब ट्राफिक लाइटहरू पनि को व्यवस्थापन राम्रो भएको छैन। भएको लाइटहरूलाई पनि सुचारू रूपले सञ्चालन नगरिकन राज्यले अलिकति व्यवस्था गरिरहेको छ, जसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणहरूलाई अस्तव्यस्त रूपमा बाटो काट्दाखेरि अब दुर्घटनाको चाहिँ एकदम जोखिम बढिरहेको छ, जसले गर्दाखेरि दुर्घटनाहरू दिनानुदिन दुर्घटनाको उहरू बढिरहेछ। यसले गर्दा ट्राफिक लाइटले को असरले गर्दा नै मान्छेले अहिले धेरै शास्ति खेप्न परेको मलाई लाग्छ। यो भइदिएको भए त मान्छेले अब बत्ती हेरेर मान्छे हिँड्ने बेला भयो, अब बाटो रोकियो बाटो भनेर सहज रूपमा त जान सक्थे। सर्वसाधारणले पनि त बत्ती रोकेको अनुभव गरेर चाहिँ जान सक्थे, जसले गर्दा अहिले बत्तीको प्रब्लम भएको कुराले मान्छेलाई चाहिँ हिँडडुल गर्नलाई साह्रै अप्ठ्यारो परेको अनुभव छ। काठमाडौँ उपत्यकामा विक्रम सम्वत 1958 सालमा राणाहरूले छिमेकी मुलुक भारतदेखि भीमफेदी हुँदै सवारी साधन बोकाएर काठमाडौँ ल्याएका भए पनि सर्वसाधारणहरूले भने विक्रम सम्वत 1970 को दशकबाट मात्र सवारी साधनको प्रयोग गर्न पाएका थिए। अहिले बढ्दो जनसङ्ख्यासँगै दैनिक रूपमा सवारी साधनहरूको चाप बढ्दै गए पनि व्यवस्थापनको लागि सडक विभाग र ट्राफिक प्रहरीले अहिलेसम्म कुनै ठोस योजना ल्याउन सकेको छैन। काठमाडौँको ट्राफिक व्यवस्थापन सुधार गर्ने बताएको काठमाडौँ महानगरपालिकाले पनि काठमाडौँको ट्राफिक व्यवस्थापनका बारेमा कुनै ठोस योजना बनाएको देखिँदैन। प्रमुख चुनौतीका रूपमा रहेको ट्राफिक व्यवस्थापन बारे यहाँका नेताहरूले चिल्ला भाषणहरू छोड्ने गरेको भए पनि भएका संरचनाहरूलाई सही तरिकाले प्रयोगमा ल्याउन नसक्दा सवारी साधनहरू र पैदल यात्रुहरूले जोखिमपूर्ण रूपले जथाभावी रूपमा बाटो काट्ने गर्छन्। यसरी जथाभावी बाटो काट्दा सडक दुर्घटनाबाट वर्षेनी ठूलो संख्यामा मानवीय क्षति हुने गरेको छ। सधैँभरि ट्राफिक प्रहरीले सडकमा बसेर ट्राफिक व्यवस्थापन गर्न नसक्ने हुँदा भएका संरचनाहरूलाई सञ्चालनमा ल्याएमा आफूहरूलाई सडकमा हिँडुल गर्न सहज हुने सर्वसाधारण बताउँछन्। अब यहाँ कस्तो छ भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, ट्राफिकको मान्छेहरू त बस्नु भएको छ, स्टाफहरू बस्नु भएको छ, तर ट्राफिक बसेर मात्रै हुँदैन। मेन त हामीले यो ट्राफिक लाइटहरू अहिले हेर्न सक्छौँ कसैले पनि काम गरे छैन। अब यसरी नबन्दाखेरि ट्राफिक सरहरूले मात्रै त अब आउने जाने सबैलाई त म्यानेज गर्न सक्नुहुन्न। यसैले हाम्रो यो के अरे सर्वसाधारणहरूलाई बाहिरबाट आएको मान्छेहरूलाई यो रोड काट्न चाहिँ निकै समस्या छ।
त्यसैले यसलाई चाँडोभन्दा चाँडो अब स्टाफहरू मात्र राखेर हुँदैन, यसको इन्फ्रास्ट्रक्चरहरू पनि समयमै बनाइदिए हामीलाई चाहिँ अलिकति सहज हुन्थ्यो। ट्राफिक व्यवस्थापनमा सहज होस् भनेर काठमाडौँ उपत्यकाभित्र मुख्य चोकहरूमा ट्राफिक लाइटको व्यवस्था गरेको छ, तर तीमध्ये अधिकांश ट्राफिक लाइटहरू सञ्चालनमा छैनन्। लामो समयदेखि ट्राफिक लाइटहरू बन्द अवस्थामा रहँदा पनि यसतर्फ कसैको ध्यान जान सकेको छैन। जडान गरिएका ट्राफिक लाइटहरू बन्द हुँदा जेठ वैशाखको प्रचण्ड गर्मी र पुष माघको कठ्याङ्ग्रिदो जाडोमा पनि ट्राफिक प्रहरी आफै सडकमा खटिनु पर्ने बाध्यता छ। ट्राफिक लाइटहरू पनि एक ठाउँमा चल्ने र अर्को ठाउँमा नचल्ने हुँदा यसले सवारी व्यवस्थापनको समस्या झन पेचिलो बनेको छ। ट्राफिक व्यवस्थापन कार्यमा महत्त्वपूर्ण रहेको ट्राफिक लाइटको वास्तविक उपयोगिता नहेरी जडान गरिएको हुँदा अहिले जडान गरिएका मध्ये धेरै जसो ट्राफिक लाइटहरू प्रयोगविहीन अवस्थामा रहेको ट्राफिक प्रहरीको भनाइ छ। काठमाडौँका मुख्य चोकहरूमा ट्राफिक लाइटहरू देख्न सक्नुहुन्छ। अहिले अब सबै आवश्यकता भएको ठाउँमा र सम्पूर्ण ठाउँहरूमा ट्राफिक लाइटहरू जडान भएको छैन। अब जस्तै मुख्य चोकहरूमा पहिला जडान भएका पनि केही बिग्रेको अवस्थामा भएको हुनाले पनि सुचारू हुन नसकेको हो। त्यस्तै गरेर हामीहरूले अहिले काठमाडौँ उपत्यका विभिन्न 13 ठाउँहरूमा जडान गरिसकेका छौँ नयाँ लाइटहरू, र तिनीहरूलाई चाहिँ एक्टिभेसन गर्न बाँकी छ। एउटा कारण। अर्को चाहिँ के छ भने कतिपय ट्राफिक लाइटहरू जुन राख्नुपर्ने उपयुक्तता हो कि होइन भनेर पनि हामीहरूले तिनीहरूको बारेमा अहिले हामीहरूले निरीक्षण गर्दैछौँ। तिनीहरूको बारेमा हामीहरूले उपयोगिता छ कि छैन भनेर त्यसको वास्तविकता पत्ता लगाउँदैछौँ। त्यसपछि अनि हामीहरूले एक्टिभेसन गर्ने भएको हुनाले कुनै ठाउँ मर्मतको कार्य भइरहेछ। ती विविध कारणहरूले गर्दाखेरि चाहिँ कुनै ठाउँमा चल्ने कुनै ठाउँमा नचल्ने भएको हो। ट्राफिक नियम पालना गर्नको लागि विश्वका हरेक देशमा ट्राफिक लाइटको व्यवस्था गरिएको हुन्छ। सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न शहरका चोकमा सो लाइटको व्यवस्था गरिएको हुन्छ। रातो, हरियो र पहिलो बत्तीको माध्यमबाट यात्रुहरूलाई सिग्नल दिइन्छ। ट्राफिक लाइटको व्यवस्था भएको ठाउँमा ट्राफिक प्रहरी बसिरहनु पर्ने अवस्था नहुँदा यसको निकै महत्त्व रहेको ट्राफिक प्रहरीको भनाइ छ। शहर बजारको मुख्य चोक जहाँ सवारीको बढी भिडभाड हुन्छ त्यो ठाउँमा एकजना ट्राफिक प्रहरीले व्यवस्थापन गर्न नसक्ने हुँदा 3-4 जना ट्राफिक प्रहरीलाई खटाउनु पर्ने बाध्यता छ। तर ट्राफिक लाइट भएको ठाउँमा एकजना भए पनि मोनिटरिङका लागि राख्नु पर्ने हुँदा ट्राफिक लाइटले ट्राफिक व्यवस्थापनमा आफूहरूलाई निकै सहज हुने ट्राफिक प्रहरीहरू बताउँछन्। डेभलप कन्ट्रीहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ, जस्तै ट्राफिक लाइट भयो भने त्यहाँ ट्राफिक बसेको हुँदैन, लाइटले नै काम गरिरहेको हुन्छ, त्यहाँ ट्राफिक नै बस्दैन भनेपछि सहजता त पक्कै नै हुन्छ। तर यहाँ उपत्यकामा हेर्दाखेरि अब हामीहरू ट्राफिक लाइटले काम गरिरहेको बेलामा पनि तपाईँहरू त्यहाँ ट्राफिकले त्यसको साइन दिएर अनि पास गरिरहेको तपाईँहरू हेर्न सक्नुहुन्छ। डेफिनेटली अब हुनुभन्दा नहुनुभन्दा हुनु त राम्रो हो, धेरै राम्रो हो। अब जस्तै हामीहरूको चारैतिर एउटा मेन जङ्सनमा कम्तीमा 3-4 जना ट्राफिकहरूले काम गर्नुपर्ने हुन्छ। ट्राफिक लाइट भएन भने जताकतैको जङ्सनहरूको सबै क्यु मिलाउनु पर्ने हुन्छ, पास गराउनु पर्ने हुन्छ। त्यो कारणले र यदि ट्राफिक लाइट छ भने एउटै ट्राफिक भयो भने त्यहाँ मोनिटरिङको लागि चाहिँ एउटै ट्राफिकले पनि काम गर्न सक्ने अवस्था हुने हुँदा ट्राफिक लाइट भएपछि डेफिनेटली हामीलाई ट्राफिक व्यवस्थापन गर्नमा चाहिँ धेरै सहजता हुन्छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त पार्नका लागि प्रहरीले ट्राफिक लाइटमा बढी जोड दिइरहेको उनले बताए। अहिले काठमाडौँका 13 ठाउँमा नयाँ ट्राफिक लाइट जडान गरिसकेको र बाँकी 7 ठाउँमा जोड्न बाँकी रहेको छ। तर जडान भएका ट्राफिक लाइटहरू प्रयोगमा आउन बाँकी छन्। उनले स्थानीय निकायसँगै अन्य सहयोगी सङ्घ संस्थासँगको समन्वयमा ट्राफिक लाइटलाई जोड्ने कार्यलाई प्राथमिकता दिने बताए। यस्तै ट्राफिक प्रहरीले हाल जडान गरिएका ट्राफिक लाइटहरूको उपयोगिता बारे जानकारी लिनेदेखि हाल बन्द अवस्थामा रहेका ट्राफिक लाइटहरूको योजना बनाएको छ। 13वटा चाहिँ जडान भइसकेको छ र त्यसलाई एक्टिभेसन गर्न बाँकी छ। त्यसको उपयोगिता छ कि छैन भन्ने कुरामा हामीहरू हेर्दैछौँ अहिले। र त्यो बाहेकको 7वटा फेरि जडान हुने क्रममा छ। हामीहरूले स्थानीय निकायदेखि लिएर स्टेक होल्डरहरूसँग समन्वय गरेर अन्य ट्राफिक लाइटहरू पनि जडान गर्ने क्रममा छौँ अहिले। ट्राफिक प्रहरीले ट्राफिक लाइटको जडानलाई मात्र जोड नदिई भएका र बन्द अवस्थामा रहेका ट्राफिक लाइटको मर्मत सम्हार गरी सञ्चालनमा ल्याएर यसको प्रभावकारी कार्यान्वयन गर्न सके केही हदसम्म भए पनि काठमाडौँको ट्राफिक व्यवस्थापनमा सहज हुने थियो भन्ने आम सर्वसाधारणको बुझाइरहेको छ।
निर्वाचनको मिति घोषणा हुनु अघिको राजनीतिक ध्रुवीकरण रोचक देखिएको छ। निर्वाचन आउँदासम्म कुन दल कता हुने हुन् अनि कुन दलको कससँग गठबन्धन हुने हो यसै भन्न सकिने अवस्था छैन। सबैभन्दा अन्यलमा देखिन्छ नेकपा माओवादी केन्द्र। सत्ता गठबन्धन कायम राख्ने, नेकपा एमाले सहित वाम गठबन्धन बनाउने या समाजवादी केन्द्र बनाउने। माओवादी केन्द्र भित्रकै नेताहरूको फरक फरक बुझाइ र फरक फरक प्रयास देखिन्छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।